नमस्कार आजन दर्शकबिन आज हामी फेरि तपाईहरु माझ उपस्थित भइसकेका छौं पक्कै पनि तपाईहरुलाई आज पनि मनमा खुल्दिल लागिरहेको होला आजको विषयवस्तु के हो र आजको विषयवस्तुले हामीलाई के सन्देश दिन्छ भन्ने कुराहरु यदि मनमा खुल्दिल लागिरहेछ भने हामीलाई अन्तिम समय हेर साथ दिनु होला ताकि आजको विषयवस्तुले के भन्ने छ र आजको विषयवस्तु कस्तो खालको हुनेछ भन्ने कुरा छर्लङ बुझ्नुहुन्छ र हेरिसकेपछि तपाईहरुलाई कस्तो लाग्छ आजको भिडियो कमेन्ट गरेर नछोड्नु होला मन परे भने लाइक गरिदिनु होला मन परे भने लाइक गर्नु पर्छ भने जाने एउटा डिसलाइक पनि दिन सक्नुहुन्छ र तपाईहरुलाई आजको भिडियो राम्रो लाग्छ भने तपाईको साथीजन आफन्त साथीहरुलाई शेयर पनि गर्न सक्नुहुन्छ आज दर्शकबिन हामी धेरै गन्थन नगरौ लामो विषयवस्तु तर्फ विषयवस्तु एउटा यस्तो हालको छ कि एक जना मूर्तिकार अर्थात ढुंगालाई कुदेर सधैं मूर्ति बनाउँथे उनले ढुंगालाई कति थरीको मूर्ति बनाए भन्ने कुरा उनीले बिर्सिसकेका थिए किनकि कुद्दा कुद्दा धेरै कुदिसकेर धेरै मूर्ति बनाइसकेका थिए र उनलाई जे भन्नु त्यही जसरी भन्नु त्यसरी भनेको भरमा पनि उनी मूर्ति कुद्थे कुद्थे अचानक एक दिन उनले राति सपनामा एउटा सपना देखेछ र त्यो सपनामा उनी वकिल भएको सपना देखेछ र सरकारी वकिल भइसकेपछि उनी सरकारी वकिलको सपना देखेर उनी सरकारी वकिलको सपना देखेर भोलिपल्ट अफिस गए अफिस जाँदाखेरि एकजना नेता आएर उनलाई निकै सम्झाए बुझाए र ती नेताले उनलाई भने तिमी त वकिल तिमी न म कति शक्तिशाली छु मैले जे भन्नु तिमीले त्यही गर्नुपर्छ तिम्रो वकिलको काम छैन भने उनलाई अचम्म लाग्यो र सम्झ्यो पक्कै पनि वकिल भन्दा नेतै ठुला हो नेतै नेतै ठुलो हो म अब नेता भन्न चाहन्छु उनले भगवान्सँग प्रार्थना गरे भोलिपल्ट उनी नेता भए र नेता भइसकेपछि उनी जनताकोमा गए र उनले भाषण दिए कयौँ मालाहरू आए कयौँ तालीहरू आए नेतालाई ताली साथै कति गाली पनि आयो होला तर पनि उनले भाषण छाड्न छोडेनन् भाषण दिँदा दिँदै अचानक उनी टन्टलापुर घाम घाम एकदमै खरो उनी अचानक बिहोश भए घामको रापले घामको तातोले त्यसपश्चात उनी निकै बेरपछि होस आएपछि उनले फेरि प्रार्थना गरे यो नेता भन्दा त घाम शक्तिशाली रहेछ मलाई घाम बनाइदिनुहोस् भने फेरि उनले प्रार्थना गरे प्रार्थना गरेपछि भोलिपल्ट फेरि उनी घाम भए यति चर्को घाम लाग्यो यति चर्को घाम लाग्यो कि त्यस्तो चर्को घाममा पनि खेतमा काम गर्ने किसानी खेतमा काम गरिरहेका थिए उनले जति चर्को घाम हान फाले पनि उनले काम गर्न छोडेन किनकि त्यस्तो चर्को घाम लाग्दा पनि हावा बहिरहेको थियो हावा चलिरहेको थियो र उनलाई घामको भन्दा हावाको शीतलता न्यानो प्यारो भइरहेको थियो त्यही भएर उनले काम गरिरहेका थिए फेरि उनलाई अचम्म लाग्यो घृणा लाग्यो आफैलाई आफैदेखि उनले फेरि म हावा बन्छु भनेर प्रभुसँग प्रार्थना गरे प्रार्थना गरेपछि फेरि भोलिपल्ट हावा भए हावा भएर यति जोडतोड हावा लाग्यो यति जोडतोड हावा लाग्यो कि एक ठाउँमा उनले जति सुकै हावा प्रेसले फाले पनि हावा प्रेसले भए पनि एक ठाउँमा हावा जाँदै नगएन अचानक त्यो हावा किन गएन भन्दा ठुलो पहाड थियो पहाडको पल्लोपट्टि हावा गएन उनले फेरि सम्झे म यो हावा भन्दा त भयङ्कर ठुलो विशाल पहाड बन्नु पो शक्तिशाली रहेछ फेरि उनले प्रार्थना गरेर पहाड बन्ने प्रार्थना भएपछि उनले त्यो पहिलाको पहाडभन्दा नै अग्लो पहाड बने बनिसकेपछि सबैभन्दा शक्तिशाली मै हो सबैभन्दा शक्तिशाली मभन्दा अरू कुनै हुनसक्छ र भन्ने उनले निकै घमण्ड गर्दै थियो घमण्ड गर्दा गर्दै अचानक उनलाई कता कता दुखे जस्तो भयो आफ्नो पैतालामा अर्थात् आफ्नो खुट्टा मुनि कता कता अर्थात् मुनतिर उनलाई कता कता दुखे जस्तो भयो उनले तलतिर निहुरेर हेरे उनको मुनि अर्थात् त्यो पहाडको फेदमा
उनी जस्तै मूर्तिकारले खनेर ढुङ्गा निकालिरहेको देखे। उनी झसङ्ग बिउजे बिउजेर आहा, सबैभन्दा प्यारो भनेको, सबैभन्दा शक्तिशाली भनेको, सबैभन्दा राम्रो भनेको आफ्नै काम प्यारो हुन्छ, आफ्नै काम प्यारो हो र आफ्नै काम इमान्दार हुन्छ र राम्रो हुन्छ भनेर हो। आधार दर्शन हो, जुनसुकै काम गरे पनि, जस्तो काम गरे पनि आफूले गरेको काम, आफूले जानेको काम प्यारो हुन्छ। त्यही भएर अरूले गरेको, अरू उचाइमा चढेको, अरू मास्तिर गएको र अरू ठुलो भएको सपनादेखि उचित हुँदैन। त्यही भएर तपाईँ हामी जहाँ छौँ, तपाईँ जहाँ हुनुहुन्छ, हामी जहाँ छौँ, त्यही ठाउँमा आफूले गरिरहेको काम निरन्तरता दिनुहोस्, पक्कै पनि तपाईँ सफल हुनुहुन्छ। आस्था आदर दर्शक, आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने मैले अघि नै भनिसकेँ, लाइक गरिदिनु होला। मन पऱ्यो भने लाइकै गर्नुपर्छ भने चाहिँ डिसलाइक पनि गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने एउटा सब्सक्राइब गरेर जोडिन चाहनुहुन्छ। हस्त आदर दर्शक दर्शकहरू, अर्को भिडियोमा अर्को प्रश्न यस्तै यस्तै कथा अर्थात् नाटक अर्थात् ज्ञान दिनुको कुराहरू लिएर हामी आउने नै गर्छौँ। तपाईँसम्मलाई हामी उजेल हुन चाहन्छौँ। बिदा दिनुहोस्। हस्त, नमस्कार।